गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी एसए 520 रिभिजन गर्न गइरहेको छौँ फ्रम क्वेसन ब्याङ्क अफ पङ्कज गर्ग है। हाम्रो क्वेसन नम्बर 1 हाम्रो च्याप्टर 4 को चाहिँ 85 नम्बर क्वेसन हो। क्वेसन नम्बर 1 डिफाइन एनालिटिकल प्रोसिजर। यो चाहिँ हाम्रो डेफिनेसन इट मिन्स इभ्यालुएसन अफ फाइनेन्सियल इन्फर्मेसन थ्रु इस्टाब्लिसिङ पोसिबल रिलेसनसिप बिट्विन फाइनेन्सियल एन्ड नन फाइनेन्सियल डाटा है। र हामीले एनालिटिकल प्रोसिजरमा हामीले के भनेको थियौँ त भन्दा डिआरइडी हुन्छ भनेको थियौँ है। र डिआरइडी डिफ्रेन्सेस डिटर्माइन गर्दै गर्दा यदि डिफ्रेन्सेस एक्सेप्टेबल भएन भने हामी यसमा इन्भेस्टिगेसन पनि गर्छौँ। डिआरइडिआर पनि हुन्छ भनेको थियो नि। भनेपछि यो आर अल्सो इन्क्लुडेड इन एनालिटिकल प्रोसिजर हो नि त। एनालिटिकल प्रोसिजर अल्सो इन्कर्पोरेट सच इन्भेस्टिगेसन एज इज नेसेसरी अफ आइडेन्टिफाइड फ्लक्चुएसन अर रिलेसनसिप द्याट आर इनकन्सिस्टेन्ट विथ अदर रिलेभेन्ट इन्फर्मेसन है। भनेपछि चाहिँ जेनरली नर्मल अडिट एनालिटिकल प्रोसिजर चाहिँ डिआरइडी हो। जुन अब डिआरइडिआर भनेर बुझ्नको लागि चाहिँ तपाईँले एनालिटिकल प्रोसिजरको नोटको समरी रिभिजन भिडियो हेर्नुपर्ने हुन्छ है। ठिक छ। भनेपछि दिस अल्सो इन्क्लुड इन्भेस्टिगेसन है। र एनालिटिकल प्रोसिजर इन्क्लुड कन्सिडरेसन अफ कम्पेरिजन एज वेल एज कन्सिडरेसन अफ रिलेसनसिप। यसको लागि चाहिँ फर्दर क्वेसन नम्बर 90 मा हामी डिस्कस गरौँला है। क्वेसन नम्बर 86 यो हाम्रो स्टडी मेटेरियलको क्वेसन हो। यो क्वेसनमा के भनेको छ त भन्दा तपाईँ एउटा XYZ भन्नेको अडिटर हुनुहुँदो रहेछ। त्यसले चाहिँ 50,000 पर मन्थ एभ्री इयर रेन्ट बुझाइरहेको रहेछ। र अरू त्यस्तै कम्पनी सिमिलर इन्डस्ट्रीले चाहिँ 10,000 पर मन्थ मात्रै सिमिलर लोकेसनको लागि पेमेन्ट गरेका रहेछन्। हाउ विल एप्लाइङ द एनालिटिकल प्रोसिजर इम्प्याक्ट द भेरिफिकेसन प्रोसेस अफ सच रेन्टल पेमेन्ट बाई XYZ लिमिटेड भनेर क्वेसन सोधेको छ। यो पास्ट इयर क्वेसन चाहिँ होइन, यो स्टडी मेटेरियलको क्वेसन हो है। यदि सिएआरएफले डिटेल मन्थली रेन्ट पेमेन्ट मात्रै पेमेन्ट चेक गरेको भए उसले 50,000 पर मन्थ एज अ रेन्ट एन्ड सेम इज रिफ्लेक्टेड इन द रेन्ट एग्रिमेन्ट। रेन्ट एग्रिमेन्टमा पनि 50,000 देखिन्थ्यो, उसले पेमेन्ट गरेको पनि 50,000 भेटाउँथ्यो। यदि उसले टेस्ट अफ डिटेलमा महिनाभरिको रेन्ट एग्रिमेन्ट चेक गर्यो, रेन्ट पेमेन्ट भएको छ कि छैन चेक गर्यो भने ही मे नट बी एबल टु फाइन्ड आउट द इनकन्सिस्टेन्सी इन रेन्ट पेमेन्ट विथ रेस्पेक्ट टु रेन्ट पेमेन्ट प्रिभेलेन्ट इन द सिमिलर इन्डस्ट्री है। जेनरली रेन्ट एग्रिमेन्ट बढाएर रेन्ट एक्सपेन्सेस धेरै देखाउँदै गर्दाखेरि के हुन्छ त भन्दा कम्पनीलाई ट्याक्स बेनिफिट हुन्छ। बिकज रेन्टमा हाम्रो कति मात्रै ट्याक्स लाग्छ, 10% मात्रै टिडिएस बुझाइ हुन्छ है। अनि प्रफिटमा त 20-25% ट्याक्स लाग्छ। भनिसकेपछि चाहिँ उसले रेन्ट एक्सपेन्स बढाउँदै गर्दाखेरि प्रफिट घटाउँछ। प्रफिट घटाएर 25% ट्याक्स लाग्ने एमाउन्ट घटाउँछ, 10% ट्याक्स लाग्ने एमाउन्ट के गरेको हुनसक्छ, बढाएको हुनसक्छ है। जुन चाहिँ एनालिटिकल प्रोसिजर गरेर मात्रै थाहा हुन्छ। यदि एनालिटिकल प्रोसिजर सिआरएफले एप्लाई गरेको भए हि कम्पेयर्स द रेन्ट पेमेन्ट अफ XYZ लिमिटेड विथ द सिमिलर पेमेन्ट मेड बाई द कम्पनी सिमिलर इन्डस्ट्री। अनि त्यस्तो बेलामा हि विल नोटिस एन इनकन्सिस्टेन्सी इन सच रेन्ट पेमेन्ट। भनेपछि यदि उसले एनालिटिकल प्रोसिजर गर्यो भने त हामीले सिमिलर इन्डस्ट्रीसँग कम्पेयर गर्छौँ नि, अनि यस्तो इनकन्सिस्टेन्सी भेटाउँछ। त्यही भएर यदि सिआरएफले यस्तो कम्पेरिजन गरेन भने एन्ड ओन्ली चेक्स द मन्थली पेमेन्ट एन्ड रेन्ट एग्रिमेन्ट हि वुड नट ह्याभ फाउन्ड सच इनकन्सिस्टेन्सी एन्ड सच मिसस्टेटमेन्ट मे रिमेन अनडिटेक्टेड। त्यही भएर एनालिटिकल प्रोसिजरले हामीलाई अनयुजुअल सर्कमस्टान्सेस अथवा अनयुजुअल भेरिएसन अथवा फ्लक्चुएसन अथवा इनकन्सिस्टेन्सिसहरू के गर्छ त भेट्टाउनको लागि मद्दत गर्छ है। यो स्टडी मेटेरियलको क्वेसन हो। ठिक छ। क्वेसन नम्बर 87 यो पनि स्टडी मेटेरियलको क्वेसन हो। कस्तो राम्रो तरिकाले सोधेको छ। एनालिटिकल प्रोसिजर इन्भल्भ्स एनालाइसिस अफ रिलेसनसिप एमङ फाइनेन्सियल एन्ड नन फाइनेन्सियल इन्फर्मेसन। यस, हामी फाइनेन्सियल मात्रै होइन, नन फाइनेन्सियल र फाइनेन्सियल इन्फर्मेसनको रिलेसनसिप पनि के गर्छौँ, कन्सिडर गर्छौँ। एक्सप्लेन विथ हेल्प अफ इक्जाम्पल एज टु हाउ अडिटर विल एनालाइज सच रिलेसनसिप विथ रेस्पेक्ट टु टोटल वेजेस पेड बाई द एबीसी लिमिटेड। अब क्वेसनले टोटल वेजेस पेड भनिसकेपछि टोटल वेजेसमा हामीले एनालिटिकल प्रोसिजर के गर्न मिल्छ भनेर एउटा इक्जाम्पल ड्राफ्ट गर्ने। इक्जाम्पल ड्राफ्ट गर्नको लागि पहिलो प्याराग्राफमा एनालिटिकल प्रोसिजरको डेफिनेसनै लेख्ने। वाट इज एनालिटिकल प्रोसिजर मिन्स इभ्यालुएसनवाला है डेफिनेसन। द स्टार्ट अडिटर अफ एबीसी लिमिटेड हेज टु भेरिफाई टोटल वेजेस पेड बाई द कम्पनी ह्याभिङ फ्याक्ट्रिज इन भेरियस स्टेट। अब यो चाहिँ उसले कहानी बनायो। ठिक छ। ही क्यान भेरिफाई द सेम बाई एनालाइजिङ रिलेसनसिप बिट्विन वेजेस पर वर्कर एन्ड टोटल नम्बर अफ वर्कर एक्रोस अल द फ्याक्ट्रिज। भने चाहिँ टोटल वेजेस कति हुनु पऱ्यो, पर वर्करको वेजेस कति छ इन्टु टोटल नम्बर अफ वर्कर है। भनेपछि चाहिँ यहाँ वेजेस पर वर्कर इज द फाइनेन्सियल डाटा एन्ड टोटल नम्बर अफ वर्कर इज द नम्बर विच इज नन फाइनेन्सियल डाटा। मेरो फाइनेन्सियल लिस्टमा यो कम्पनीमा यति इम्प्लोइ छन् भन्ने प्रफिट एन्ड लसमा त देखिँदैन नि त। भनेपछि मैले नन फाइनेन्सियल र फाइनेन्सियल इन्फर्मेसनलाई कम्पेयर गरेर मैले यो वर्षको टोटल एक्सपेन्सेस कति हो त टोटल वेजेस भनेर इभ्यालुएट गर्छु नि, त्यसलाई हामीले भन्छौँ एनालाइजिङ रिलेसनसिप बिट्विन फाइनेन्सियल एज वेल एज इन नन फाइनेन्सियल डाटा भनेर भन्छौँ। यो इक्जाम्पल सर पढ्नु है। अर्को क्वेसन नम्बर 88 पनि स्टडी मेटेरियलको क्वेसन हो। यहाँ के भनेको छ त भन्दा लिस्ट आउट भेरियस एनालिटिकल प्रोसिजर द्याट क्यान बी युज फ्रम बिलो डाटा। यसमा के दियो, इयर दियो 2021-22
21, 22, 23, 21, 22, 23 यो इन्डस्ट्रीको डाटा, यो तिम्रो क्लाइन्टको डाटा। इन्भेन्ट्री टर्नओभर रेसियो, ग्रस मार्जिन। अब यसमा क्वेसनले सोध्यो के भेरिएसन एनालिटिकल प्रोसिजर क्यान बी युज भनेर सोध्यो। यसमा सिम्पल, अब यसमा चाहिँ हामीले यसमा हरेक एन्सरमा लेख्दै गर्दा 1 नम्बरमा चाहिँ एनालिटिकल प्रोसिजरको डिफिनेसन लेख्छौँ हामी, ठिक छ। सेकेन्ड नम्बरमा एनालिटिकल प्रोसिजर मे बी सेग्रिगेटेड इन्टु, मैले यो कपीमा लेखाइदिएको छु नोटमा है, कन्सेप्ट 1 कि 2 भन्नेमा मैले 5वटा पोइन्ट लेखाइदिएको थिएँ। म क्लाइन्टको डाटा इन्डस्ट्री डाटासँग कम्पेयर गर्छु, जस्तै 22.7 मेरो क्लाइन्टको डाटा इन्डस्ट्री डाटासँग कम्पेयर गर्ने, और क्लाइन्टको डाटा आफ्नै सिमिलर प्रायर डाटासँग 22.7 केसँग कम्पेयर गर्ने, 22.5सँग, ठिक छ। आफ्नो प्री डिटर्माइन एक्सपेक्टेड रिजल्ट, मैले यो वर्ष बनाएको बजेट यदि थियो भने बजेटसँग कम्पेयर गर्ने, और क्लाइन्ट अडिटर्स डिटर्माइन एक्सपेक्टेड रिजल्ट, अडिटरको पनि एउटा एक्सपेक्टेसन हुन्छ। मैले इक्जाम्पल दिएको थिएँ, यो कम्पनीको 21-22मा 22.5 भएको भए त यो वर्ष कस्ट बढेको छ हैन, कस्ट बढेको छ, सेलिङ प्राइस बढेको छ, कस्ट घटेको छ भन्ने यत्तिकै नन फाइनेन्सियल अडिटरले एउटा एक्सपेक्टेड डाटा डेभलप गर्न सक्छ है, त्योसँग कम्पेयर गर्ने। और कम्पेरिजिङ क्लाइन्ट डाटा विथ एक्सपेक्टेड रिजल्ट युजिङ नन फाइनेन्सियल डाटा। नन फाइनेन्सियल डाटा भनेको चाहिँ जस्तै यो नम्बर अफ वर्कर यस्तो वालाबाट मैले कम्पेयर गर्न मिल्छ। यसरी इक्जाममा अब यो क्वेसन चाहिँ आइहाल्यो भने यो 5वटा स्टेप जुन हामीले नोटमा लेखेको छ त्यो कुरा चाहिँ लेखिदिनु है। र तपाईँहरूले चाहिँ क्वेसन कस्तो तरिकाले के क्वेसन सोध्यो भने हामीले एन्सर के लेख्नुपर्छ चाहिँ थाहा पाउनुपर्छ। यो क्वेसन तपाईँले एन्सर जानेको हुन्छ, तर यो क्वेसन तपाईँले पढ्नु भएन भने चाहिँ एन्सर के लेख्ने थाहा हुँदैन है। अर्को इम्पोर्टेन्ट क्वेसन, एन अडिटर अफ द कम्पनी इन्टेन्ड्स टु एप्लाई एनालिटिकल प्रोसिजर फर भेरिफाइङ रेभिन्यू। रेभिन्यूमा उसले एनालिटिकल प्रोसिजर गर्छु भन्दै रहेछ अरे। डिस्कस एनी टु एनालिटिकल प्रोसिजर विच मे बी पर्फर्म बाई द अडिटर रिलेटिङ टु रेभिन्यू। रेभिन्यूमा उसले के गर्न सक्छ, सिम्पल, अब यही एन्सर एबिसिडी सम्झिने। मैले करेन्ट इयरको रेभिन्यू प्रिभियस इयरसँग कम्पेयर गरेर सिग्निफिकेन्ट फ्लक्चुएसनलाई इन्भेस्टिगेट गर्न मिल्छ, और करेन्ट इयरको रेभिन्यू मैले बजेटेड टार्गेटसँग कम्पेयर गरेर यदि सिग्निफिकेन्ट फ्लक्चुएसन छ भने त्यसलाई इन्भेस्टिगेट गर्न मिल्छ। मैले करेन्ट इयरको रेभिन्यू ग्रोथ प्रिभियस इयरसँग कम्पेयर गर्न मिल्छ, ग्रोथ अफ द रेभिन्यू। करेन्ट इयरको रेभिन्यू एक्सपेन्सेस मैले सिमिलर इन्डस्ट्रीसँग कम्पेयर गर्न मिल्छ। करेन्ट इयरको रेभिन्यू मैले अडिटर एक्सपेक्टेसनसँग कम्पेयर गर्न मिल्छ। मैले रेभिन्यू कम्पेयर गर्न मिल्छ जिएसटी पेड, जिएसटी रिटर्नबाट, यो पनि मेरो एनालिटिकल प्रोसिजर हो है त, जिएसटी रिटर्न, ठिक छ। यदि मेरो कम्पनी म्यानुफ्याक्चरिङ कम्पनी भने त एक्साइज ड्युटीबाट पनि मैले के गर्न सक्छु, एक्साइज ड्युटी पेडबाट पनि मैले भेरिफाई गर्न सक्छु यो वर्ष कति सेल्स गरेको छु मैले भनेर। भनेपछि दिज आर द भेरियस एनालिटिकल प्रोसिजर विच मे बी पर्फर्म इन रिलेटिङ टु रेभिन्यू। यति दुईवटा होइन है, क्वेसनमा त अब दुईवटा भनेको भएर दुईवटा लेखेको, हामीले 4-5वटा लेख्न मिल्छ, ठिक छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, आरटिपीमा आएको क्वेसन नम्बर 90। एनालिटिकल प्रोसिजर युज कम्पेरिजन एन्ड रिलेसनसिप टु एसेस टु इभ्यालुएट वेदर अकाउन्ट ब्यालेन्स र अदर डाटा एपियर रिजनेबल छ कि छैन भनेर। ब्यालेन्स सिट पिएल एकाउन्टमा भएको जति पनि डाटाहरू छ, जति पनि ब्यालेन्स सिटमा भएको अकाउन्ट ब्यालेन्सेस छ, त्यो रिजनेबल छ कि छैन भनेर एनालिटिकल प्रोसिजरमा हामी कम्पेरिजन गर्छौँ, रिलेसनसिपलाई कन्सिडर गर्छौँ टु इभ्यालुएट है। एक्सप्लेन द प्रपोज अफ एनालिटिकल प्रोसिजर विथ इक्जाम्पल्स भनिसकेपछि हामीलाई प्रपोज अफ एनालिटिकल प्रोसिजर सोधेको, इक्जाम्पल पनि सोधेको। भनेपछि अब तपाईँलाई प्रपोजको छुट्टै मार्क्स आउँछ है, इक्जाम्पलको छुट्टै मार्क्स आउँछ। अब यो क्वेसन यदि 4 मार्क्सको हो भने प्रपोजलाई 2 मार्क्स, इक्जाम्पललाई 2 मार्क्स आउँछ है। प्रपोज भनेको के, दिस इज द प्रपोज, यो लेख्नै पर्छ। इक्जाम्पलमा जुन हामीले कन्सेप्ट 1 अफ नोट कपीमा छ त्यो इक्जाम्पल दिएको छ, के कम्पेयर गर्ने यो भनेर यहाँ छ नि, बजेट फोरकास्ट, दिज आर द इक्जाम्पल्स है। भनिसके पछाडि हामीले अडिटमा एन्सर लेख्दै गर्दा मलाई क्वेसनले के सोधेको छ त्यो थाहा पाएर त्यही कुरा लेखेर एन्सर लेख्ने हो है। मैले एटेम्प गरेँ भन्दामा मार्क्सै आउँदैन, ठिक छ। भनिसकेपछि सबैभन्दा पहिला हामी एनालिटिकल प्रोसिजरको डिफिनेसनै लेख्छौँ, सिम्पल, इभ्यालुएसन अफ फाइनेन्सियल एन्ड नन फाइनेन्सियल इन्फर्मेसन थ्रु इस्टाब्लिसिङ रिलेसनसिप। इट अल्सो इन्कर्पोरेट्स इन्भेस्टिगेसन एज नेसेसरी अफ आइडेन्टिफाइड फ्लक्चुएसन एन्ड रिलेसनसिप द्याट आर इन्कन्सिस्टेन्ट। डिआरको जुन छ नि इन्भेस्टिगेट गर्ने हो, त्यो चाहिँ हामीले पर्फर्म गर्छौँ एनालिटिकल प्रोसिजरमा। अब यसमा इक्जाम्पलको टर्ममा चाहिँ एनालिटिकल प्रोसिजर इन्क्लुड कन्सिडरेसन अफ कम्पेरिजन एन्ड रिलेसनसिप भनेर हामीले भनेको थियौँ। कम्पेरिजनमा के गर्छु, आफ्नै प्रायर पिरियड डाटासँग कम्पेयर गर्छु, आफ्नै बजेटसँग कम्पेयर गर्छु, द्याट इज एन्टिसिपेटेड रिजल्ट, आफू जस्तासँग कम्पेयर गर्छु, द्याट इज सिमिलर इन्डस्ट्री इन्फर्मेसन है नि त। जो आफूले बनाएको बजेट फोरकास्ट आफ्नो एक्सपेक्टेसनसँग कम्पेयर गर्ने त्यो एन्टिसिपेटेड रिजल्ट भयो। सिमिलर इन्डस्ट्री इन्फर्मेसन भनेको एन्टिटीको रेसियो विथ द इन्डस्ट्री एभरेज भने यो सिमिलर इन्डस्ट्री इन्फर्मेसनसँग कम्पेरिजन भयो भने रिलेसनसिपमा दुईवटा खालको, फाइनेन्सियल इन्फर्मेसन बिचको रिलेसनसिप
जस्तै जिपी मार्जिन रेसियो, डेटा टर्नओभर रेसियो, इन्भेन्ट्री टर्नओभर रेसियो होइन। यो भनेको फाइनेन्सियल इन्फर्मेसन र फाइनेन्सियल इन्फर्मेसन बिचको रिलेसनसिप हो। अर्को म फाइनेन्सियल इन्फर्मेसन र नन फाइनेन्सियल इन्फर्मेसन बिचको रिलेसनसिप पनि के गर्छु, म रिलेसनसिप कन्सिडर गर्छु। जस्तै पेरोल कस्ट भर्सेस नम्बर अफ इम्प्लोइ, हामीले क्लासमा भनेको थियौँ फ्युल कस्ट भर्सेस माइलेज होइन, माइलेज भनेर भन्छ कि चाहिँ दिज आर द इक्जाम्पल्स है। यो हो इक्जाम्पल्स भयो। अब प्रपोज अफ अनलाइटिकल प्रोसिजर, हामी अनलाइटिकल प्रोसिजर किन पर्फर्म गर्छौँ त? मैले मैले अनलाइटिकल प्रोसिजर यो चाहिँ तपाईँहरूलाई मैले नोटमा त्यो नोट 1मा टाइमिङ अफ अनलाइटिकल प्रोसिजर लेखाइदिएको थिएँ। म चाहिँ प्लानिङ फेजमा पनि अनलाइटिकल प्रोसिजर गर्छु, म अनि सब्सटान्टिभ प्रोसिजर गर्दै गर्दा नै अनलाइटिकल प्रोसिजर गर्छु, र म फाइनल स्टेजमा पनि म के गर्छु, अनलाइटिकल प्रोसिजर गर्छु। मैले प्लानिङ स्टेजमा अनलाइटिकल प्रोसिजर किन गर्छु? टु एसिस्ट द अडिटर इन प्लानिङ एनटिएफ अडिट प्रोसिजर। प्लानिङमा मैले अनलाइटिकल प्रोसिजर किन गर्छु त? टु आइडेन्टिफाई, टु अन्डरस्ट्यान्ड द एन्टिटी होइन। रिस्क एसेसमेन्ट प्रोसिजरको लागि मैले अनलाइटिकल प्रोसिजर गर्यो। रिस्क एसेसमेन्ट प्रोसिजरमा मलाई एनटिएफ अडिट प्रोसिजर डिटरमाइन प्लानिङ गर्न के गर्छ, एसिस्ट गर्छ। सब्सटान्टिभ प्रोसिजरमा म अनलाइटिकल प्रोसिजर किन गर्छु त भन्दा टु आइडेन्टिफाई द रिस्क अथवा एट एसर्सन लेभल है, फाइनेन्सियल स्टेट एसर्सन लेभलमा एज अ सब्सटान्टिभ प्रोसिजर वेन देयर युज क्यान बी मोर इफेक्टिभ एन्ड इफिसियन्ट देन टेस्ट अफ डिटेल। जहाँ मैले डिटेलमा टेस्ट गरेर, अघि रेन्ट एक्सपेन्सेस थियो नि, मैले रेन्ट एग्रिमेन्ट चाहिँ गरेँ, द्याट इज टेस्ट अफ डिटेल। रेन्ट पेमेन्ट चाहिँ गरेँ, त्यो त टेस्ट अफ डिटेल हो। टेस्ट अफ डिटेल भन्दा अनलाइटिकल प्रोसिजर मोर इफेक्टिभ र इफिसियन्ट हुन्छ भने मैले सब्सटान्टिभ प्रोसिजरको केसमा के युज गर्छु, अनलाइटिकल प्रोसिजर। र फाइनल स्टेजमा मैले फाइनेन्सियल स्टेटमेन्टको ओभरअल रिभ्यूको लागि म अनलाइटिकल प्रोसिजर युज गर्छु। दिज आर द प्रपोज अफ अनलाइटिकल प्रोसिजर, भेरी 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 इम्पोर्टेन्ट। ठिक छ। मैले प्लानिङ फेजमा एनटिएफ अडिट प्रोसिजर प्लानिङ गर्नको लागि अनलाइटिकल गर्छु। सब्सटान्टिभ प्रोसिजरमा जब टिओडीले हाम्रो रिस्कलाई रिड्युस गर्न भन्दा अनलाइटिकल प्रोसिजर मोर इफेक्टिभ हुन्छ टु रिड्युस द रिस्क, देन हामी सब्सटान्टिभ प्रोसिजरमा हामी अनलाइटिकल प्रोसिजर गर्छौँ। र फाइनल स्टेजमा मैले ओभरअल रिभ्यू लिनको लागि मैले के गर्छु, अनलाइटिकल प्रोसिजर गर्छु। अर्को भेरी भेरी सजिलो क्वेसन, टेक्निक्स एभाइलेबल एट सब्सटान्टिभ अनलाइटिकल प्रोसिजर अथवा टेक्निक्स एभाइलेबल अथवा वाइल एप्लाइङ सब्सटान्टिभ अनलाइटिकल प्रोसिजर वाट टेक्निक्स क्यान बी युज भन्यो भने चाहिँ हाम्रो 4वटा टेक्निक छ। एउटा ट्रेन्ड एनालाइसिस, एउटा रेसियो एनालाइसिस, एउटा रिजनेबलनेस टेस्टिङ, एउटा स्ट्रक्चरल मोडलिङ। यसको लागि चाहिँ मैले अघिल्लो रिभिजन हेर्नु, यो चाहिँ मेरो डाइरेक्टली नोट कपीमा छ, मैले यो चाहिँ यहाँ एक्सप्लेन गरिनँ है, कपीमै भएको चिज हो। क्वेसन नम्बर 92, गिभ इक्जाम्पल्स अफ अनलाइटिकल प्रोसिजर ह्याभिङ कन्सिडरेसन अफ कम्पेरिजन अफ द एन्टिटिज फाइनेन्सियल इन्फर्मेसन। भने कम्पेरिजन भन्यो भने हामीले कम्पेरिजन मात्रै भन्यो, रिलेसनसिप भनेन है। रिलेसनसिप पनि भनेको क्वेसन नम्बर 90 को दुइटै लेख्नु पर्थ्यो। कम्पेरिजन क्वेसन नम्बर 90 का हामीले यो कम्पेरिजन मात्रै लेखे भयो, यो रिलेसनसिप लेख्नु परेन। क्वेसन नम्बर तलकोमा चाहिँ यो ए को 1 2 3 वटा पोइन्ट लेख्यो भने सबै कभर भयो। इक्जाम्पल अफ अनलाइटिकल प्रोसिजर ह्याभिङ कन्सिडरेसन कम्पेरिजन, रिफर क्वेसन नम्बर 90। ठिक छ। क्वेसन नम्बर 93, भेरी भेरी आउट अफ बक्स क्वेसन। यो क्वेसन चाहिँ तपाईँले एकचोटि हेरेरै जानुपर्छ र इक्जाममा के लेख्ने पनि थाहा पाउनु पऱ्यो है। यति सजिलो क्वेसन छ। के भनेको छ त भन्दा routine checks cannot be dependent upon to disclose all the mistakes and manipulation that may exist in account। यो भनेको के त भन्दा अडिटरले अडिट गर्दै गर्दा जति पनि अकाउन्ट्समा मिसस्टेटमेन्टहरू हुन सक्छन् नि, यो सबै मिसस्टेटमेन्ट डिस्क्लोज गर्न, पत्ता लगाउनको लागि अडिटरले चाहिँ रुटिन चेकमा भनेको टेस्ट अफ डिटेल टिओडीमा मात्रै डिपेन्ड हुन पाइँदैन है, डिपेन्ड हुन पर्दैन, डिपेन्ड हुन पाइँदैन है, क्यान नट बी डिपेन्ड हुन पाइँदैन। के पनि गर्नुपर्छ, सर्टेन अदर प्रोसिजर अल्सो ह्याभ टु बी एप्लाइड। जस्तै ट्रेन्ड रेसियो एनालाइसिस हामीले एप्लाई गर्नुपर्छ भनेर पहिला केस भन्यो। एनालाइज एन्ड एक्सप्लेन स्टेटिङ क्लियरली द मिनिङ अफ अनलाइटिकल प्रोसिजर। अरे क्वेसनले जे भन्यो भने हामीलाई क्वेसनले सोधेको त मिनिङ अफ अनलाइटिकल प्रोसिजर हो भनेपछि हामीले यसमा त क्वेसन नम्बर 90 नै लेखेर आयो हुन्छ, क्वेसन नम्बर 90 को एन्सर। तर क्वेसन नम्बर 90 को एन्सर लेख्नुभन्दा पहिले हामी सर्टेन ब्याकग्राउन्ड लेख्छौँ। रुटिन चेकको या कहानी भनेको छ नि, ठिक छ। मान्छेको चाहिँ पहिला त यो क्वेसनै कपी गरिदियो क्वेसन है हेर त। रुटिन चेक क्यान नट बी डिपेन्डेन्ट अपन टु डिस्क्लोज अल द मिस्टेक्स अर म्यानिपुलेसन द्याट मे एक्जिस्ट इन अकाउन्ट ड्यू टु विच सर्टेन अदर प्रोसेस अल्सो हेभ टु बी एप्लाइड लाइक ट्रेन्ड एन्ड रेसियो एनालाइसिस। अन्त तिम्रो ब्लुटुथ कनेक्टेड छ र?
द मिनिङ अफ एनालिटिकल प्रोसेस सोधेको तपाईँलाई मिनिङ लेखेर आउने हो माथिको क्वेसन जे भए पनि ठिक छ। क्वेसन नम्बर 94 क्वेसन नम्बर 94 भन्दै गर्दाखेरि सिए अडिटर वान्ट्स टु डिजाइन सब्सटेन्टिभ एनालिटिकल प्रोसिजर फर द्याट हि वान्ट्स टु चेक वेदर डाटा रिलायबल नट डाटा इज रिलायबल नट है द रिलायबिलिटी अफ द डाटा इज इन्फ्लुएन्स बाई सोर्स एन्ड नेचर एन्ड इट डिपेन्डेन्ट अपन सर्कमस्टेन्सेस अन्डर विच इज अप्टेन। यो त हामीले एसए 500 मा पढेको लाइन हो। एक्सप्लेन द फ्याक्टर द्याट आर रिलेभेन्ट वेल डिटर्माइनिङ डाटा फर एनालिटिकल प्रोसिजर। हामीले जेनरली डाटा रिलायबल हुने त तीनटा केसमा हो, सोर्स नेचर एन्ड सर्कमस्टेन्सेस अन्डर विच इज अप्टेन। यो त क्वेसनमै भन्यो। तर एनालिटिकल प्रोसिजरको लागि जुन म डाटा लिन्छु डाटाको रिलायबिलिटीको लागि म दुईवटा कुरा एड गर्छु, एउटा कम्पेरेबिलिटी एउटा कन्ट्रोल ओभर प्रिपेरेसन विथ डाटा भनेर हामीले क्लासमा भनेको थाहा छ है। भनिसकेपछि है फ्याक्टर्स डिटर्माइनिङ एक्सटेन्ट अफ रिलायन्स अफ एनालिटिकल प्रोसिजर भन्दा द एप्लिकेसन अफ एनालिटिकल प्रोसिजर इज बेस्ड अन द एक्सपेक्टेसन द्याट रिलेसनसिप एमङ डाटा एक्जिस्ट एन्ड कन्टिन्यू। हामीले एनालिटिकल प्रोसिजर गर्नेको एउटा मात्रै बेस्ट के हो भने हामी कुनै पनि डाटाको बिचको रिलेसनसिप एक्जिस्ट गर्छ र यो कन्टिन्यू गर्छ इन एब्सेन्स अफ नोन कन्डिसन टु द कन्ट्रारी। यो भनेको जस्तै अघिल्लो वर्ष मेरो जिपी 15% छ भने यो वर्षको जिपी पनि एराउन्ड 14 देखि 16 हुन्छ भन्ने एउटा एक्सपेक्टेसन हुन्छ, अनलेस इन द एब्सेन्स अफ नोन कन्डिसन टु द कन्ट्रारी। यो अघिल्लो वर्ष पनि कम्पनी मजाले अपरेसन राम्रो थियो, यो वर्ष पनि अपरेसन राम्रो छ भने जिपी एक्सपेक्टेड हो। तर अघिल्लो वर्ष कम्पनीको अपरेसन राम्रो थियो, यो वर्ष ठ्याक्क कोभिड आइदियो भने जिपी अब तलमाथि हुन सक्छ है। भनेपछि म एनालिटिकल प्रोसिजर बेस्ट केमा हुन्छ त भन्दा रिलेसनसिप एक्जिस्ट गर्छ र कन्टिन्यू गर्छ एब्सेन्स अफ नोन कन्डिसन टु द कन्ट्रारी। एक्सेप्सन नभयो भने चाहिँ हामी त्यो रिलेसनसिप कन्टिन्यू गर्छ भन्ने एक्सपेक्टेसन गर्छौँ, ठिक छ है। द प्रेजेन्स अफ दिस रिलेसनसिप प्रोभाइड अडिट इभिडेन्स एज टु कम्प्लिटनेस एक्युरेसी एन्ड भ्यालिडिटी अफ द डाटा प्रड्युस बाई द अकाउन्टिङ सिस्टम। यदि अघिल्लो वर्ष मेरो अपरेसन राम्रो थियो र यो वर्ष नै अपरेसन सबै टकाटक छ, केही त्यस्तो तलमाथि छैन, बाधा अडचन छैन भने मेरो जिपी यो वर्ष नै 15-14% आउनु भनेको के हो त भन्दा यो डाटा यो वर्षको डाटा ठिक छ भन्ने एउटा रिजनेबलनेस अथवा एउटा कम्प्लिटनेस एक्युरेसीको बारेमा हामीलाई इभिडेन्स अप्टेन प्रोभाइड गर्ने हो है, ठिक छ। द्याट इज वाट एनालिटिकल प्रोसिजरबाट हामीले अप्टेन गर्ने इभिडेन्स। अब फ्याक्टर अफेक्टिङ रिलायबिलिटी डाटामा त सोर्स अफ द इन्फर्मेसन जेनरली इन्डिपेन्डेन्ट सोर्स अफ द इन्टिटीबाट आएको डाटाहरू मोर रिलायबल भनेको कम्पेरेबल हुनु पऱ्यो डाटा हैन। ब्रोड इन्डस्ट्री डाटा मे निड टु बी सप्लिमेन्टेड टु बी कम्पेरेबल अफ द्याट इन्टिटी द्याट प्रड्युस एन्ड सेल्स स्पेसलाइज प्रडक्ट। कुनै कम्पनीले स्पेसलाइज प्रडक्ट बेच्छ भने ब्रोड इन्डस्ट्री इन्फर्मेसन लाई चाहिँ हामीले के अरे डिसएग्रिगेट गरेर कम्पेयर गर्नुपर्ने हुनसक्छ। नेचर एन्ड रिलिभेन्स अफ द डाटा है, जस्तै हामीले बजेट हेभ बिन इस्टाब्लिस एज अ रिजल्ट टु बी एक्सपेक्टेड रेदर देन गोल्स टु बी एचिभ। जस्तै तिमीले करेन्ट इयरको डाटा तिमीले मेरो एक्सपेक्टेड इन्फर्मेसन बजेटसँग कम्पेयर गर्छु भनेर भन्यो। अब बजेट दुईवटा तरिकाले बनाउन मिल्छ। एउटा एक्सपेक्टेड रिजल्ट यो वर्ष जस्तै मेरो बजेट भनेको त जस्तै मेरो इयर वानमा मेरो टर्नओभर कति भयो 1 CR भयो। अब मैले बजेट बनाउनु मिल्छ, अघिल्लो वर्ष मेरो 1 करोड भयो भने म एउटा बजेट बनाउँछु मेरो 10%ले ग्रो हुँदै भइरहेछ मेरो बिजनेस भने अर्को वर्ष 1.10 करोड हुनसक्छ भनेर मैले एउटा बजेट बनाएँ, एक्सपेक्टेड रिजल्ट हो यो चाहिँ। तर अर्को बजेट बनाएँ मैले म अब यति पुऱ्याउँछु भनेर गोल टु बी एचिभ। यो वर्ष 1 करोड भने म अर्को वर्ष 2 करोडको म टर्नओभर गर्छु अनि म जिपी यति कमाउँछु भनेर यो मैले गोल टु बी एचिभको मैले के बनाएँ बजेट बनाएँ, एउटा बजेट बनाएँ एक्सपेक्टेड रिजल्टको। अब यो त इयर 1 को भयो, अब तिमीले इयर 2 को भयो। इयर 2 को एक्चुअलमा मेरो टर्नओभर भएछ 1.12 करोड। अब यो करेन्ट इयरको डाटा तिमीले यो गोल टु बी एचिभ वाला बजेटसँग कम्पेयर गर्यो भने तिम्रो डाटा रिलायबल नहुन सक्छ। तर तिमीले बजेट एक्सपेक्टेड रिजल्टसँग कम्पेयर मैले भनेको 1.10 थियो भयो 1.12 भन्छ ठिक छ। एनालिटिकल प्रोसिजर गर्दै गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दा हेर त रिलेभेन्स अफ द इन्फर्मेसन। फर इक्जाम्पल वेदर बजेट हेभ बिन इस्टाब्लिस एज अ रिजल्ट टु बी एक्सपेक्टेड रादर देन गोल टु बी एचिभ। यदि गोल टु बी एचिभ वाला बजेट हो भने त्यो इन्फर्मेसन रिलेभेन्टै होइन। तिमीले यो अघिल्लो वर्षको 1 करोडको टर्नओभरबाट तिमीले अब म अर्को वर्ष 2 करोड सेल्स गर्छु भनेर बनाएको बजेट इज नट रिलेभेन्ट फर इयर 2 कम्पेयर गर्नको लागि। तर यो वर्ष 1 करोड भयो भने अर्को वर्ष मेरो 10%ले मेरो सेल्स बढ्यो भने 1.10 करोड हुनुपर्ने भनेर एउटा बजेट बनायो अनि एक्चुअलमा चाहिँ 1.82 भयो। अब यो कम्पेरेबल हो किनभने यसको रिलेभेन्स दिस इज रिलेभेन्ट डाटा फर द कम्पेरिजन, ठिक छ। यस्तो इक्जाम्पल छ नेचर एन्ड रिलेभेन्ट अफ द इन्फर्मेसन एभाइलेबल र लास्टमा कन्ट्रोल ओभर प्रिपेरेसन अफ द डाटा।
दे आर डिजाइन टु इन्स्योर द तिमीले जुन त्यो जस्तै बजेट बनाउँदै गर्दाखेरि बिओडीले बजेट बनाएको हो कि होइन, म्यानेजमेन्टले बजेट बनाएको हो कि इम्प्लोइले बजेट बनाएको, इम्प्लोइले बजेट बनाएको छ भने द्याट इज लेस, देयर इज लेस आइसिएस इन्भल्भ होइन त। बिओडीले बनाएको छ भने त्यो बजेट के हुनसक्छ, एकदमै रिलायबल हुनसक्छ। बिओडीले त सब फाइनेन्सियल नन फाइनेन्सियल इन्फर्मेसनहरू कन्सिडर गरेर बजेट बनाएको हुनसक्छ। भनेपछि द्याट इज कन्ट्रोल ओभर प्रिपेरेसन अफ द डाटा है। अर्को क्वेसन 95, एक्सप्लेन कमनली युज टेक्निक इन कम्पेरिजन अफ करेन्ट डाटा विथ प्रायर पिरियड ब्यालेन्सेस अर विथ द ट्रेन्ड इन 2 or more प्रायर पिरियड। यो त कमनली युज टेक्निक भनेको ट्रेन्ड एनालाइसिस हो। ट्रेन्ड एनालाइसिसको बारेमा लेखिदिनु मजाले है, ठिक छ। क्वेसन नम्बर 96, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। आरटिपी नोभेम्बर 20 मा आएको क्वेसन रहेछ। द डिसिजन अबाउट व्हिच अडिट प्रोसिजर टु बी पर्फर्मड इन्क्लुडिङ वेदर टु युज अ सब्सटेन्टिभ एनालिटिकल प्रोसिजर इज बेस्ड अन अडिटर्स जजमेन्ट। यस, अडिटरकै जजमेन्टमा त म कुन अडिट प्रोसिजर पर्फर्म गर्छु भन्ने। हामीसँग अडिट प्रोसिजर त के छ, आइसिएआइआरआर छन्। दिस ए इज कल एनालिटिकल प्रोसिजर होइन त। भनेपछि म आई गर्ने कि एक्सटर्नल कन्फर्मेसन गर्ने कि एनालिटिकल गर्ने कि इन्सपेक्सन गर्ने कि रिक्यालकुलेसन पर्फर्मेन्स गर्ने, त सबै अडिटको जजमेन्टमा त हो नि। एक्सप्लेन भनेर क्वेसन सोध्यो, के लेख्ने हुनसक्छ एन्सर। एन्सर एकदम इजी छ। The substantive procedure at assertion level may be test of detail or substantive analytical procedure or combination of the both। यो भनेको तपाईँले बुझ्नु भएन होला। जस्तै मेरो अडिट प्रोसिजर दुईवटा टाइपको हुन्थ्यो, एउटा रिस्क एसेसमेन्ट प्रोसिजर, एउटा फर्दर अडिट प्रोसिजर। फर्दर अडिट प्रोसिजरमा फेरि दुईवटा प्रकारको हुन्थ्यो, एउटा कम्प्लायन्स एउटा सब्सटेन्टिभ प्रोसिजर भनेर। सब्सटेन्टिभ प्रोसिजर फेरि दुईवटा हुन्थ्यो, एउटा टेस्ट अफ डिटेल, एउटा सब्सटेन्टिभ एनालिटिकल प्रोसिजर भनेर एसए 520 को हुन्थ्यो। भनेपछि सब्सटेन्टिभ प्रोसिजरमा म टिओडी गर्छु भने पनि पाउँछु, म सब्सटेन्टिभ प्रोसिजर गर्छु भने नि पाउँछु, यसको कम्बिनेसन दुईटै गर्छु भने नि पाइन्छ भनेको है। द सब्सटेन्टिभ प्रोसिजर एट एसर्सन लेभल, द सब्सटेन्टिभ प्रोसिजर एट एसर्सन लेभल मे बी टेस्ट अफ डिटेल or substantive analytical procedure or combination of the both. The decision about which audit procedure to be performed, including whether to use substantive analytical procedure, is based on auditor's judgment about the expected effectiveness and efficiency of the available audit procedure to reduce the audit risks at assertion level to an acceptable low level। भनेपछि अडिटरले अडिट रिस्कलाई रिड्युस गर्नको लागि उसले जे अडिट प्रोसिजरलाई इफेक्टिभ लाग्छ त्यही उसले म गर्छु भन्छ है। र अर्को अडिटरले के पनि गर्न सक्छ त भन्दा म्यानेजमेन्टसँग जति पनि एनालिटिकल प्रोसिजर गर्नको लागि मलाई इन्फर्मेसनहरू चाहिन्छ, त्यो इन्फर्मेसन एभाइलेबल छ कि छैन, रिलायबल छ कि छैन, निडेड टु एप्लाई द सब्सटेन्टिभ एनालिटिकल प्रोसिजर भनेर म्यानेजमेन्टसँग इन्क्वायरी गर्न सक्छ। सर मलाई एनालिटिकल प्रोसिजर गर्न लागेको मैले रेन्टमा, मलाई प्रिभियस इयरको रेन्ट एक्सपेन्स अथवा यो लोकलमा जेनरली रेन्ट एग्रिमेन्ट के चलिरहेको छ, डाटा एभाइलेबल छ र कतिको रिलायबल हो भने म्यानेजमेन्टसँग इन्क्वायरी गर्न पनि सक्छौ तिमीले। ठिक छ है, ठिक छ। एन्ड द रिजल्ट अफ एनी सच एनालिटिकल प्रोसिजर पर्फर्म बाई द इन्टिटीले कुनै त्यस्तो एनालिटिकल प्रोसिजर गरेको छ र त्यसको रिजल्टहरू तिमीले के गर्न सक्छौ, इन्क्वायरी गर्न सक्छौ। ठिक छ। र इट मे बी इफेक्टिभ टु युज द एनालिटिकल डाटा प्रिपेयर बाई द म्यानेजमेन्ट प्रोभाइडेड द अडिटर इज सर्टिफाइड द्याट सच डाटा इज प्रपरली प्रिपेयर्ड। र तिमीले एनालिटिकल डाटा म्यानेजमेन्टले प्रोभाइड गरेको प्रिपेयर गरेको एनालिटिकल डाटा युज गर्नको लागि तिमी सेटिस्फाइड हुनु पऱ्यो। पहिला त प्रपरली प्रिपेयर हो कि होइन, म्यानेजमेन्टले जुन एनालिटिकल प्रोसेस गर्नको लागि तिमीलाई डाटा दिन्छ त्यो डाटा प्रपरली प्रिपेयर हो कि होइन, तिमी चाहिँ के गर्नुपर्छ त भन्दा इभ्यालुएट गर्नुपर्छ। सिम्पल, तिमी सेटिस्फाइड हुनु पऱ्यो है। अब यो अलिकति आउट अफ बक्स क्वेसन छ आरटिपी नोभेम्बर 2020 को चाहिँ। ठिक छ, त्यो पनि अडिटरको जजमेन्टमा डिपेन्ड हुन्छ भनेर एन्सरहरू चाहिँ लेख्नु पऱ्यो है। अर्को भेरी भेरी इम्पोर्टेन्ट, एक्सप्लेन हाउ स्टार्ट अडिटर अफ द कम्पनी क्यान एप्लाई एनालिटिकल प्रोसेस एट द प्लानिङ स्टेज। प्लानिङ स्टेजमा तिमीले के को लागि युज गर्न सक्छौ, अथवा इन प्लानिङ स्टेज एनालिटिकल प्रोसिजर एसिस्ट द अडिटर इन अन्डरस्ट्यान्डिङ द क्लाइन्ट बिजनेस एन्ड आइडेन्टिफाइङ एरिया पोटेन्सियल रिस्क। दुईवटा पोइन्ट त उसले क्वेसनमै भन्दैछ है, आरटिपी एमटिपीमा आएको क्वेसन रहेछ यो। जब अनि इक्जाममा लेख्दै गर्दाखेरि यस्तोवाला हेडिङ लेख्नु है, मैले अघिबाट भन्न बिर्सेछु, यो हेडिङ लेख्नु है। कसैले पनि विद्यार्थीले एन्सरमा हेडिङ लेखेको मैले भेटेको छैन। अस्तिको क्वेसन एन्सर चाहिँ हरेक क्वेसनमा हेडिङ छ है, यो हेडिङ चाहिँ लेख्नु ठिक छ। ठिक छ। In planning stage, analytical procedure assist auditor is understanding the entities, client business, identifying area, potential risks है। र अर्को this information will assist the auditor in determining NTF other audit procedure है भनेर सिम्पल यति कुरा लेख्यो। ठिक छ। अनि एनालिटिकल प्रोसिजर को चाहिँ जस्तै इक्जाम्पल दियो कि एनालिटिकल प्रोसिजर प्लानिङ स्टेज युज बोथ फाइनेन्शियल डाटा एन्ड नन फाइनेन्शियल डाटा सच एज नम्बर अफ इम्प्लोइ, स्क्वायर फुट अफ सेलिङ स्पेस, भोल्युम अफ गुड प्रोड्युस एन्ड सिमिलर इन्फर्मेसन है। अब प्लानिङ स्टेजमा यो तिनवटा पोइन्ट आउनु पऱ्यो। अनि एनालिटिकल प्रोसिजरको बारेमा डिफिनेसन दिएर इक्जाम्पलहरू दिएर आउनुभयो भने लगभग हामी यो क्वेसन आउने भनेको 3 मार्क्समा कन्टेन्ट पुग्छ है। ठिक छ। अर्को भेरी भेरी इम्पोर्टेन्ट, अब यसरी क्वेसन सोध्न पनि सक्दो रहेछ। यो त हामीले पढाएको पनि फ्याक्टर्स
टु बी कन्सिडर बाई द अडिटर फर सब्सटेन्टिभ अडिट प्रोसिजर भनेर है विथ रेस्पेक्ट टु एसए 520 एक्सप्लेन द फलोइङ फ्याक्टर टु बी कन्सिडर्ड बाई द अडिटर फर सब्सटेन्टिभ अडिट प्रोसिजर भन्छ कि चाहिँ त्यहाँ त अब 5-7वटा पोइन्ट थियो त्यहाँबाट 3टा पोइन्ट झिकेर 3 मार्क्समा सोधिदिन सक्छ 9मा 20मा सोधेर रहेछ अकाउन्ट टाइप अब यसरी क्वेसनमा हेडिङ चाहिँ लेख्नु पऱ्यो है अकाउन्ट टाइपमा जेनरली ब्यालेन्स सिटको अकाउन्ट भन्दा प्रफिट एन्ड लसको अकाउन्ट आर मोर प्रेडिक्टेबल त्यही भएर हामीले यस्तो अकाउन्ट लिन्छौँ जुन चाहिँ इन्कम स्टेटमेन्टको होस् र प्रेडिक्टेबल होस् त्यस्तो अकाउन्ट टाइपमा मात्रै हामीले अनलाइटिकल प्रोसिजर गर्नुपर्छ दिस इज द फ्याक्टर टु बी कन्सिडर्ड व्हाइल युजिङ सब्सटेन्टिभ अनलाइटिकल प्रोसिजर है जस्तै Substantive analytical procedure are more useful for certain type of accounts than for other. Yes, income statement account tend to be more predictable because they reflect the accumulated transaction over the period. Generally, income statement, profit and loss accounts are tend to be more predictable because उनीहरू चाहिँ over the period को transaction को accumulate देखाउँछन्. Whereas balance sheet represent the net effect of transaction at the point in time as on 31st March भनेर है and are subject to greater management judgment. Management को judgment जस्तै फिक्स एसेटमा पनि डेप्रिसिएसन म्यानेजमेन्टको जजमेन्ट लाग्छ कन्टिजेन्ट लायबिलिटी डेटरमा प्रोभिजन फर डाउटफुल डेटबाट डिटर्माइन हुन्छ डेटरहरू होइन भन्छ यस्तो कुराहरू अकाउन्ट टाइप जेनरली हामी इन्कम स्टेटमेन्टको अकाउन्ट रेभेन्यू स्यालेरी एक्सपेन्स रेन्ट एक्सपेन्सेस अनि ग्रस प्रफिट मार्जिन होइन अनि जस्तै एबनर्मल अथवा नर्मल लसहरू यस्तो कुराहरू अर्को प्रेडिक्टेबिलिटी है हामी यस्तो अकाउन्ट ब्यालेन्स अथवा यस्तो रिलेसनसिपमा मात्रै अनलाइटिकल प्रोसिजर गर्छौँ जुन आर प्रेडिक्टेबल अनप्रेडिक्टेबल आइटममा अनप्रेडिक्टेबल रिलेसनसिपमा हामीले अनलाइटिकल प्रोसिजर गर्दैनौँ है जेनरली स्याप आर मोर एप्रोप्रिएट होइन अकाउन्ट ब्यालेन्स अर रिलेसनसिप बिट्विन आइटम अफ द डाटा आर प्रेडिक्टेबल अ प्रेडिक्टेबल रिलेसनसिप इज वान द्याट मे बी रिजनेबल्ली बी एक्सपेक्टेड टु एक्जिस्ट एन्ड कन्टिन्यू ओभर टाइम सधैँभरि जस्तै डेटर को टर्नओभर रेसियो लगभग एउटै हुन्छ क्रेडिट पिरियडमा डिपेन्ड हुन्छ इन्भेन्ट्री टर्नओभर रेसियो इन्भेन्ट्री होल्डिङ पिरियडसँग डिपेन्ड हुन्छ होइन जस्तै जिपी रेसियो अघिल्लो वर्षसँग मिल्छ अर्को नेचर अफ एसेट्स जेनरली मैले राइट्स एन्ड अब्लिगेसन थाहा पाउनको लागि अनलाइटिकल प्रोसिजर गर्नभन्दा कम्प्लिटनेस र भ्यालुएसनमा को एसेट्समा इभिडेन्स अब्टेन गर्न म अनलाइटिकल प्रोसिजर गर्छु भने हो कि जस्तै यो बिल्डिङ र ल्यान्ड यो घर यो मेरो क्लाइन्टको हो कि होइन भन्नको लागि त मैले त यो यिनीहरूको अनरसिप डकुमेन्ट हेर्नै पर्छ लाल पर्जाहरू के ल्यान्ड सेल डिडहरू यसको लागि त के अनलाइटिकल गर्ने हो र है ठिक छ तर कम्प्लिटनेस र भ्यालुएसनको लागि चाहिँ मैले के गर्न मिल्छ अनलाइटिकल प्रोसिजर गर्न मिल्छ ठिक छ जस्तै बिल्डिङको राइट्स एन्ड अब्लिगेसन यही कम्पनीको हो कि होइन भनेर चाहिँ मैले ल्यान्ड डिड सेल डिड हेर्नु पऱ्यो लाल पूर्जा है तर बिल्डिङको भ्यालुएसन गर्नको लागि चाहिँ यो काठमाडौँको ठाउँमा पुतली सडकमा 4 तलाको घर छ लगभग 2 करोड त पर्छ होला भनेर त्यसरी गऱ्यो भने द्याट इज अनलाइटिकल भन्छ भ्यालुएसन अफ बिल्डिङको लागि मैले अनलाइटिकल गर्न इफेक्टिभ छ राइट्स एन्ड अब्लिगेसनको लागि इफेक्टिभ नहुन पनि सक्छ भनेर यसरी 3टा पोइन्ट फ्याक्टर्स टु बी कन्सिडर्ड बाई अडिटर फर सब्सटेन्टिभ अडिट प्रोसिजर यो चाहिँ हामीले फ्याक्टर्स टु बी कन्सिडर्ड अर्को भिडियोमा नै एक्सप्लेन गरेका छौँ है अर्को भेरी इम्पोर्टेन्ट क्वेसन कतिचोटि आएको छ भने त जुलाई 21 आरटिपी मे 23 आएको है क्वेसनमा चाहिँ द स्टार अडिटर of ABC, C has identified certain inconsistency while applying the analytical procedure to the financial and non-financial data. With reference to SF 520 analytical procedure, how CRAS shall investigate such difference? Simple inquiry and performing other audit procedure. हामीले के भनेको यदि अडिटरले यस्तो फ्लक्चुएसन यस्तो भेरिएसन यस्तो रिलेसनसिप आइडेन्टिफाई गर्यो जुन चाहिँ इन्कन्सिस्टेन्ट छ फ्लक्चुएसन एकदमै ओभर छ एक्सेप्टेबल छैन भेरिएसन एकदमै धेरै छ भने सच इन्कन्सिस्टेन्सी shall be investigated by inquiring with the management and perform other audit procedure as necessary in the circumstances भनेर हामीले नोट लेखेको छ है सरी मलाई खोकिला है भन्छ कि चाहिँ as per 520 if while applying analytical procedure in accordance with 520 stat auditor identifies fluctuation or relationship that are inconsistent with the other element information or differ expected value by significant amount तिमीले सोचेको एक्सपेक्टेड भ्यालु र रेकर्डेड भ्यालु एकदम सिग्निफिकेन्ट एमाउन्टमा डिफरेन्स छ भने द अडिटरले त्यस्तो इन्भेस्टिगेट गर्नुपर्छ बाई इन्क्वायरिङ विथ द म्यानेजमेन्ट एन्ड अब्टेन एप्रोप्रिएट अडिट इभिडेन्स रिलेभेन्ट टु द म्यानेजमेन्ट रेस्पोन्स म्यानेजमेन्टले दिएको रेस्पोन्समा एप्रोप्रिएट अडिट इभिडेन्स अब्टेन गर्ने र पर्फर्म अदर अडिट प्रोसेस एज नेसेसरी इन द सर्कमस्टान्सेस इन द प्रेजेन्ट केस अब माथि त केस त छैन त्यसै क्वेसन छ है अडिटर आइडेन्टिफाई सर्टेन इन्कन्सिस्टेन्सी वाइल एप्लाइङ एनालिटिकल प्रोसिजर टु फाइनेन्सियल एन्ड नन फाइनेन्सियल डाटा अफ द क्लाइन्ट अडिटर सुड इन्क्वायर अफ द म्यानेजमेन्ट अब्टेन सेम यही दुईवटा पोइन्टलाई यहाँ एक्सप्लेन गरेको छ केही गर्नु पर्दैन इन द प्रेजेन्ट केस भनेर केस के छ केस यस्तो केस छैन यहीँसम्म एन्सर लेख्नु पनि पुग्छ इन द प्रेजेन्ट केस भनेर
कुरा एन्सर लेख्दै गर्दा नि लेख्ने माथिकै आन्सर हो ठिक छ। क्वेसन नम्बर 100 सेम एज क्वेसन नम्बर 90 के भन्छ फर द पर्पज अफ एसेट द टर्म एनालिटिकल प्रोसिजर मिन्स इभ्यालुएसन डेफिनेसन छ गिभिङ इक्जाम्पल अफ बोथ। यो क्वेसन नम्बर 90 मा जाने है। अब यो अर्को डिसेम्बर 21 मा आएको 3 मार्क्स भेरी भेरी इम्पोर्टेन्ट क्वेसन वेदर इट इज पोसिबल टु इन्डिपेन्डेन्टली भेरिफाई द करेक्टनेस अफ सम आइटम अफ द एक्सपेन्सेस इन्क्लुडेड इन द सब स्टेटमेन्ट प्रफिट एन्ड लस एक्सप्लेन्ड विथ द हेल्प अफ सम इक्जाम्पल। हो हेर त कस्तो डेन्जर क्वेसन। के मैले कुनै एक्सपेन्सेसको आइटमको करेक्टनेस इन्डिपेन्डेन्टली भेरिफाई गर्न सक्छु विदाउट चेकिङ भाउचर, विदाउट चेकिङ एक्सपेन्सेस बिल, विदाउट चेकिङ डकुमेन्ट भनेको क्वेसन। वेदर इट इज पोसिबल टु इन्डिपेन्डेन्टली भेरिफाई द एक्सपेन्सेस इन्क्लुडेड इन द प्रफिट एन्ड लस इन्डिपेन्डेन्टली भेरिफाई गर्न सक्छु यस बाई युजिङ एनालाइटिकल प्रोसिजर ठिक छ। यस often it is possible to independently verify the correctness of some of the item of expenses included in the statement of profit and loss भनेर एन्सर दियो यस भनेर। अनि इक्जाम्पल दियो के इक्जाम्पल दियो जस्तै पहिलो इक्जाम्पल कस्ट अफ इम्पोर्टिङ गुड्स विच आर सब्जेक्टेड टु एड भ्यालुरम ड्युटी एट द युनिफर्म रेट क्यान बी भेरिफाइड फ्रम द एमाउन्ट अफ ड्युटी पेड। जस्तै मैले इम्पोर्ट गुड इम्पोर्ट गुड्सको भ्यालुएसन चाहिँ मैले के गर्न मिल्छ त भन्दा हाम्रो कस्टम ड्युटी जुन पे गरेको हुन्छ इम्पोर्ट गर्दै गर्दा त्यो ड्युटी डिभाइड बाई रेट पर्सेन्टेज गरेर मैले इम्पोर्टको कस्ट निकाल्न सक्छु रे है। सिमिलरली क्वान्टिटी अफ सोल्ड सेल्स मैले जिएसटी रिटर्नबाट भेरिफाई गर्न सक्छु रे। डाइरेक्टली जिएसटी रिटर्न हेऱ्यो 18% जिएसटी छ है। मैले 18% लगभग वर्षको 18 लाख रुपियाँ मैले जिएसटी रिटर्नमा मैले जिएसटी पे गरेको छु सरकारले भन्दा त डिभाइड बाई 18% गरेर मेरो वर्षभरिको सेल्स कति हो 1 करोड हो। यो 1 करोड कहाँ देखेको हुनु पऱ्यो प्रफिट एन्ड लसमा 1 करोड देखेको हुनु पऱ्यो। द्याट इज इन्डाइरेक्टली हामीले करेक्टनेस भेरिफाई गऱ्यौँ होइन त त्यस्तै भनेको छ। सिमिलरली अमाउन्ट अफ एनी इन्कम एन्ड एक्सपेन्सेस विच आर डाइरेक्ट रिलेसनसिप विथ द अमाउन्ट अफ प्रफिट अर द्याट अफ सेल्स क्यान बी भेरिफाई इन्डिपेन्डेन्टली। जस्तै कमिसन पेड टु सेलिङ एजेन्ट एज द पर्सेन्टेज अफ सेल्स है। सच क्यालकुलेसन अफ रेसियो ट्रेन्ड कम्पेरिजन यस्तो युज गर्न मिल्छ भनेर इक्जाम्पल दिएको छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। अब डिसेम्बर 21 यस्तो क्वेसन आयो इक्जाम्पल हामीले चाहिँ मिलाएर लेख्नु पऱ्यो है भने यो अर्को लाइन छ यो डेफिनेसन हो। जस्तै भेरी भेरी इम्पोर्टेन्ट लाइन छ थस इट इज इम्पोर्टेन्ट टु नोट द्याट एनालाइटिकल प्रोसिजर मे हेल्प आइडेन्टिफाई द एक्जिस्टेन्स अफ अनयुजुअल ट्रान्जेक्सन अर इभेन्ट। अडिटरलाई एनालाइटिकल प्रोसिजरले के गर्न हेल्प गर्छ त भन्दा अनयुजुअल ट्रान्जेक्सन र इभेन्ट आइडेन्टिफाई गर्न हेल्प गर्छ, अनयुजुअल अमाउन्ट आइडेन्टिफाई गर्न हेल्प गर्छ, अनयुजुअल रेसियो अनयुजुअल ट्रेन्ड आइडेन्टिफाई गर्न हेल्प गर्छ। द्याट माइट इन्डिकेट द अडिट इम्प्लिकेसन द्याट माइट इन्डिकेट कि अब यहाँ केही न केही जोल छ केही न केही रिस्क अफ मेटेरियल मिससिस्टम ड्यु टु फ्रड हुनसक्छ है। अनयुजुअल र अनएक्सपेक्टेड रिलेसनसिप एक्जिस्ट अथवा आइडेन्टिफाई हुनु भनेको चाहिँ इट एसिस्ट द अडिटर इन आइडेन्टिफाइङ रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट। एनालाइटिकल प्रोसिजरले मलाई गल्ती पत्ता लगाउने भन्दा नि गल्ती हुनसक्ने रिस्क पत्ता लगाउने है। क्वेसन नम्बर 102 भेरी भेरी इम्पोर्टेन्ट। सब्सटेन्टिभ एनालाइटिकल प्रोसिजर आर जेनरली मोर एप्लिकेबल टु लार्ज भोल्युम अफ ट्रान्जेक्सन द्याट टेन टु बी प्रेडिक्टेबल ओभर टाइम एक्सप्लेन भनेर क्वेसन छ त्यो एमटिपी 2022 मा भेरी भेरी इम्पोर्टेन्ट है। यसमा चाहिँ के भनेको त भन्दा हाम्रो एनालाइटिकल प्रोसिजरको स्टेप छ नि DREDR भनेर determining the suitability of particular substantive analytical procedure, evaluate the reliability of the data, develop the expectation, determine the difference and investigate the result भन्ने ठिक छ हो। भनिसके पछाडि हो यसको फर्स्टवाला डी मात्रै सोध्या DRED को फर्स्ट डिटर्माइन द सुटेबिलिटी अफ एक्सप्लेन गर्ने भनेर सोधेको डिट्टो बुकको कपी पेस्ट आन्सर है। मैले चाहिँ तिमीलाई यो पोइन्ट र यो पोइन्ट चाहिँ नोटमा ल्याइदिएको छु यो थर्ड र इक्जाम्पल नोटमा ल्याइदिएको छैन है हाम्रो कपीमा चाहिँ है। अब इक्जाममा यो 3 नम्बरमा आयो भने यो दुईटा लेख्यो भने 2 मार्क्स चाहिँ आउँछ ठिक छ। एज पर एसेट 520 एसेट 520 deals with the auditor use of analytical procedure as substantive procedure. Yes, SAP are substantive analytical procedures generally more applicable to large volume of transaction that tend to be predictable over time. यो त हामीले क्वेसनमै छ। The application of planned analytical procedure is based on the expectation that relationship exist and continue in absence of known condition to contrary. जबसम्म एक्सेप्सन आउँदैन तबसम्म हामी रिलेसनसिप एक्जिस्ट गर्छ र कन्टिन्यू गर्छ भन्ने एजुम्सनको बेसमा हामी प्लान एनालाइटिकल प्रोसिजर गर्ने हो है। र सर्टेन केसमा चाहिँ इभन अ अनसोफिस्टिकेटेड प्रेडिक्टिभ मोडल मे बी इफेक्टिभ एज द एनालाइटिकल प्रोसिजर भनेको नर्मल प्रेडिक्टिभ मोडल। सोफिस्टिकेटेड प्रेडिक्टिभ मोडल भनेको कोरिलेसन लगाएर रिग्रेसनहरू लगाएर स्ट्याटिस्टिकल टुलहरू युज गरेर कुनै डाटा प्रेडिक्ट गरिन्छ भने द्याट इज सोफिस्टिकेटेड प्रेडिक्टिभ मोडल। तर होइन
सिम्पल। यो कम्पनीमा त 50जना इम्प्लोइ छन् अथवा 100जना इम्प्लोइ छन्, हरेक इम्प्लोइको स्यालेरी 10,000 छ भने त होइन, 100जना इम्प्लोइको 10,000 स्यालेरी भनेपछि त 1 करोडको एक्सपेन्सेस 10 लाखको एक्सपेन्सेस भइहाल्यो। म्हणजे त्यो नर्मल प्रेडिक्टिभ मोडल। जस्तै फर इक्जाम्पल, वेयर द एन्टिटी हेज नोन नम्बर अफ इम्प्लोइ एट फिक्स रेट अफ पे थ्रु आउट द पिरियड, it may be possible for the auditor to use the data to estimate the total payroll cost for the period with high degree of accuracy. This is unsophisticated predictive model. Normal, okay? यतिजना इम्प्लोइ यति स्यालेरी मल्टिप्लाई गरेर खर्च आइहाल्यो। सोफिस्टिकेटेड प्रेडिक्टिभ मोडल भनेको खतरा खतरा फर्मुला लगाएर कोरिलेसन पास्ट 10 वर्षको डाटा एनालाइसिस गरेर यो वर्ष कति हुनुपर्थ्यो त्यस्ता खालको प्रेडिक्टिभ मोडल युज गरेर होइन, सिम्पल नर्मल प्रेडिक्टिभ मोडल पनि के हुनसक्छ कहिलेकाहीँ इफेक्टिभ हुनसक्छ एज अ एनालिटिकल प्रोसिजर है, thereby providing audit evidence for the significant item of the financial statement and reducing the need to perform test of detail on the payroll. अर्को फर इक्जाम्पल जस्तै ट्रेड रेसियोहरू निकाल्ने, प्रफिट मार्जिनहरू, ग्रस प्रफिट मार्जिन। जब मेरो प्रडक्टको मार्जिन 2.5 छ, म 10 रुपियाँमा किन्छु 12.5मा बेच्छु, 20 रुपियाँमा किन्छु भने 2.5% प्रफिट खाएर मात्रै बेच्छु भन्ने मेरो पोलिसी छ भने मेरो जिपी पनि 2.5% हो। सिम्पल होइन। द युज अफ वाइडली रिकग्नाइज ट्रेड रेसियोज can be often be used effectively in substantive analytical process to provide the evidence to support the reasonableness of recorded amount. Simple है भन्छ कि चाहिँ कहिलेकाहीँ सिम्पल नर्मल प्रेडिक्टिभ मोडल पनि इफेक्टिभ हुनसक्छ एनालिटिकल प्रोसिजर भनेर इक्जाम्पल दिएको छ, एक्सप्लेन भनेर। यो ठ्याक्क बुककै लाइन भएको हुनाले मैले यति धेरै एक्सप्लेन गरेँ। नोटमा हाम्रो 1 र 2 मात्रै पोइन्ट छ है। क्वेसन नम्बर 103 भेरी भेरी इम्पोर्टेन्ट। हामीले के भनेको थियौँ त भन्दा डिआरई, यो वाला क्वेसन आएको। हामीले एक्सपेक्टेसन गर्नुपर्छ र एक्सपेक्टेसन के हुनुपर्छ, प्रिसाइज हुनुपर्छ, एक्युरेट हुनुपर्छ, सकेसम्म सफिसियन्टली प्रिसाइज हुनुपर्छ, एक्युरेट हुनुपर्छ टु आइडेन्टिफाई द मिस स्टेटमेन्ट भनेर पढेको है। ठिक छ। भन्छ कि चाहिँ अब यो क्वेसन के हो त भन्दा यो प्रिसाइजली मेजर गर्न सकिन्छ कि सकिँदैन भनेर डिटर्माइन गर्नको लागि कन्सिडर गर्नुपर्ने फ्याक्टर सोध्या हो है। डिस्कस द म्याटर रिलेभेन्ट टु द अडिटर्स इभ्यालुएसन। अडिटरले इभ्यालुएसन गर्नेको लागि के म्याटर रिलेभेन्ट हुन्छ, के इभ्यालुएसनका वेदर एक्सपेक्टेसन क्यान बी डेभलप द्याट इज सफिसियन्टली प्रिसाइज टु आइडेन्टिफाई द मिस स्टेटमेन्ट। मैले जुन एक्सपेक्टेसन गर्दैछु डिआरईमा, मैले कुनै अमाउन्टको एक्सपेक्टेसन डेभलप गर्दै गर्दा त्यो एक्सपेक्टेसन प्रिसाइजली मेजर हुनुपर्छ, एक्युरेटली मेजर हुनुपर्छ त हामीलाई प्रोभिजनले भन्छ। एक्युरेटली मेजर हुन्छ कि हुन्न भनेर फेरि विचार गर्नु पऱ्यो, इभ्यालुएट गर्नु पऱ्यो। इभ्यालुएट गर्नको लागि कन्सिडर गर्नुपर्ने फ्याक्टर सोध्या हो। पहिलो फ्याक्टर के, सबैभन्दा पहिला के हुनु पऱ्यो, डाटा प्रेडिक्टेबल हुनु पऱ्यो। यदि डाटा प्रेडिक्टेबल छ भने मैले हाई डिग्री अफ एक्युरेसीका साथ के गर्न सक्छु, इस्टिमेट गर्न सक्छु, एक्सपेक्टेसन डेभलप गर्न सक्छु। द एक्युरेसी विथ द एक्सपेक्टेड रिजल्ट अफ सब्सटेन्टिभ एनालिटिकल प्रोसेस क्यान बी प्रेडिक्टेड। जस्तै द अडिटर मे एक्सपेक्ट ग्रेटर कन्सिस्टेन्सी इन कम्पेरिङ ग्रस प्रफिट मार्जिन फ्रम वान पिरियड टु एनदर देन इन कम्पेरिङ डिस्क्रिसनरी एक्सपेन्स सच एज रिसर्च एन्ड एडभर्टाइजिङ। अघिल्लो वर्ष 2 लाख रुपियाँको एडभर्टाइजिङ हो भने यो वर्ष 2.5 लाख हुनुपर्छ भन्ने हुन्छ र हुन्न। एडभर्टाइजिङ भनेको त अन द बेसिस अफ निड हो। तर अघिल्लो वर्षको जिपी र यो वर्षको जिपी के हुनसक्छ, एक्युरेटली मेजर हुनसक्छ। अघिल्लो वर्ष 15% जिपी भने यो वर्ष 15% हुनुपर्छ। द्याट इज माई एक्सपेक्टेसन। एक्सपेक्टेसन के हुन्छ, मोर एक्युरेट हुन्छ बिकज जिपिआर प्रेडिक्टेबल। म्हणजे तिमीले जुन डाटामा एक्सपेक्टेसन गर्दैछौ, एक्सपेक्टेसन डेभलप गर्दैछौ, त्यो एक्सपेक्टेसन प्रिसाइज हुनको लागि त्यो जे आइटम छ त्यो प्रेडिक्टेबल हुनु पऱ्यो भन्ने पोइन्ट, फर्स्ट नम्बर पोइन्ट। सेकेन्ड नम्बर, तिमीले इन्फर्मेसनलाई कसरी डिसएग्रिगेट गरेर हेर्दैछौ। तिमीले प्रफिट एन्ड लस एज अ होल कम्पेयर गर्छौ। मैले आज क्लासमा इक्जाम्पल दिँदै शिवम सिमेन्टको डाइरेक्टली नेट प्रफिट र मेरो रोल्पा सिमेन्टको नेट प्रफिट कम्पेयर गर्न भन्दा उनीहरूको वेजेज हाम्रो वेजेज, उनीहरूको स्यालेरी हाम्रो स्यालेरी, उनीहरूको जिपी हाम्रो जिपी सेग्रिगेट गरेर के गर कम्पेयर गर। द्याट इज डिसएग्रिगेट गरेर कम्पेयर गर्छौ भने तिम्रो एक्युरेटली मेजर हुन्छ। डिसएग्रिगेट गर्न सक्दैनौ भने तिम्रो एक्युरेटली मेजर नहुन पनि सक्छ। र एभाइलेबिलिटी अफ द इन्फर्मेसन बोथ फाइनेन्सियल एन्ड नन फाइनेन्सियल। अरे डाटा एभाइलेबल छ भनेर तिमी प्रेडिक्ट गर्छौ, तिमी एक्सपेक्टेड इन्फर्मेसन निकाल्छौ। क्लासमा इक्जाम्पल दिएको होइन, इयर वान कम्पनी फर्स्ट टाइम कम्पनी खोलेको छ, के एक्सपेक्टेसन डेभलप गर्ने हो र होइन त। द्याट इज फाइनेन्सियल र नन फाइनेन्सियल डाटा एभाइलेबल त हुनु पऱ्यो होइन त। जब डाटा एभाइलेबल छैन भने त के एक्सपेक्टेसन गर्ने हो र। दिस इज 3टा भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट कहिले आएको रहेछ आरटिपीमा, यो इक्जाममा आउन सक्छ है। क्वेसन नम्बर 104 भेरी भेरी अर्को इम्पोर्टेन्ट क्वेसन आरटिपीमा नै आएको रहेछ। नोभेम्बर 22 मे 22मा आएको रहेछ 4 मार्क्समा। ट्री लिमिटेड प्रेजेन्टेड इट्स फाइनेन्सियल स्टेटमेन्ट फर फाइनेन्सियल इयर 23-24 टु इट्स अडिटर फर एक्सप्रेसिङ ओपिनियन देयर अन है। 23-24 को चाहिँ फाइनेन्सियल स्टेटमेन्ट प्रेजेन्ट गराएको छ। द अडिटर वाइल क्यारिङ आउट द अडिट स्टार्टेड कम्पेरिङ भेरियस आइटम अफ द प्रफिट एन्ड लस अफ द इयर अन्डर अडिट विथ प्रिभियस फाइनेन्सियल इयर
वाट इज द अडिटर ट्राइङ टु एचिभ, अडिटरले अडिट गर्दै गर्दा हेरे चाहिँ करेन्ट इयरको डाटाहरू प्रिभियस इयरसँग कम्पेयर गर्दो रहेछ, के अडिटरले एचिभ गर्न खोजिरहेछ त है। अब यसमा चाहिँ पहिला यो हेडिङ लेख्नु पऱ्यो, एनालिटिकल प्रोसिजरको डेफिनेसन लेख्नु पऱ्यो सिम्पल, र द अडिटर वुड एचिभ द फलोइङ बाई क्यारिङ आउट द कम्पेरिजन स्टेटेड इन द क्वेसन। जस्तै अडिटरलाई यो वर्षको प्रफिट किन बढ्यो अथवा किन घट्यो भने रिजन थाहा हुन्छ यसरी कम्पेयर गर्यो भने है। इट वुड पोसिबल टु फाइन्ड आउट रिजन फर इन्क्रिज अर डिक्रिज इन अमाउन्ट अफ प्रफिट, अर यो वर्षको एक्सपेन्सेस कुनै बढेको छ भने किन बढ्यो, एक्सपेन्सेस कुनै घटेको छ भने किन घट्यो भने थाहा पाउन सक्छ। टु एसर्टेन एक्सटेन्ट अफ इन्क्रिज अर डिक्रिज इन भेरियस आइटम अफ एक्सपेन्डिचर, अर यदि डिफ्रेन्सेस अनरिजनेबल पायो भने त्यसलाई के गर्नु पऱ्यो, कतै त्यो डाटा म्यानिपुलेट अथवा सरप्रेस प्रफिट हो कि होइन भनेर डिटेक्ट गर्न सजिलो हुन्छ, र अनयुजुअल फ्लक्चुएसनलाई हामीले के गर्न मिल्छ, इन्भेस्टिगेट गर्न मिल्छ। दिज आर द भेरियस कन्क्लुजन द्याट अडिटर इज ट्राइङ टु एचिभ है। अर्को छ इजी क्वेसन, एक्सप्लेन द एक्सपेक्ट्स टु बी कभर्ड बाई द अडिटर वेन डिजाइनिङ एन्ड पर्फर्मिङ सब्सटेन्टिभ एनालिटिकल प्रोसिजर आइदर एलोन अर इन कम्बिनेसन विथ टेस्ट अफ डिटेल। चाहिँ डिआरएडी है, ठिक छ। डिटर्माइन द सुटेबिलिटी अफ पार्टिकुलर सब्सटेन्टिभ एनालिटिकल प्रोसिजर, इभ्यालुएट द रिलायबिलिटी विथ डाटा, डेभलपमेन्ट एक्सपेक्टेसन अफ रेकर्डेड अमाउन्ट एन्ड इभ्यालुएट वेदर द एक्सपेक्टेसन इज सफिसियन्टली प्रिसाइज एन्ड डिटर्माइन द अमाउन्ट अफ डिफरेन्स द्याट इज एक्सेप्टेबल विदाउट फर्दर इन्भेस्टिगेसन। यदि एक्सेप्टेबल छैन भने हामीले अर्को फर्दर इन्भेस्टिगेसन पनि गर्नु पऱ्यो। क्वेसन नम्बर 106, एज पर एसए 520 वाट आर द इक्जाम्पल्स अफ, रिफर क्वेसन नम्बर 90। क्वेसन नम्बर 107 सायद यो हाम्रो लास्ट नम्बर क्वेसन हो, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सेम एज 102 नै छ यो क्वेसन पनि, ठिक छ। यसमा पनि यो सुटेबिलिटी अफ पार्टिकुलर सब्सटेन्टिभ एनालिटिकल प्रोसिजर के गर्ने भनेको छ त, डिफाइन गर्ने भनेको छ है। वेन डिजाइनिङ एन्ड पर्फर्मिङ सब्सटेन्टिभ एनालिटिकल प्रोसिजर आइदर अलोन अर इन कम्बिनेसन विथ टेस्ट अफ डिटेल एज सब्सटेन्टिभ प्रोसिजर इन अकर्डिङ टु द एसए 330, the auditor shall determine suitability of particular SAP for given assertion, taking into account assess risks of metal system and system if any for the discuss भने हामीले 102 मा भर्खर डिस्कस गरेका थियौँ नि, 102 मा यो क्वेसन नम्बर 102 मा जे डिस्कस गरेका थियौँ नि त्यही नै छ तलपट्टि है। 107 मा के भन्यो, सब्सटेन्टिभ एनालिटिकल प्रोसिजर आर जेनरली मोर एप्लिकेबल टु लार्ज भोल्युम अफ डाटा द्याट इज प्रेडिक्टेबल ओभर टाइम। र प्लान एनालिटिकल प्रोसिजर भनेको के, जुन हामी एनालिटिकल प्रोसिजर अडिट प्रोग्राममा लेख्छौँ, अडिट प्रोग्राम बनाउँदै गर्दा म यो गर्छु, म स्यालेरीमा एनालिटिकल प्रोसिजर गर्छु, म रेन्टमा एनालिटिकल प्रोसिजर गर्छु भनेर प्लान गर्छु नि, यो प्लान एनालिटिकल प्रोसिजर पोसिबल किन मात्रै हुन्छ त, बिकज हामी एक्सपेक्टेसन गर्छौँ कि रिलेसनसिप एक्जिस्ट गर्छ र कन्टिन्यू गर्छ। इन एब्सेन्स अफ एब्सेन्ट नोन अफ कन्ट्रारी, कुनै एक्सेप्सन नभयो भने रिलेसनसिप एक्जिस्ट पनि गर्छ, कन्टिन्यू गर्छ भन्ने एक्सपेक्टेसनको आधारमा हामीले एनालिटिकल प्रोसिजर गर्ने हो र ठिक छ। र इन सम केसेस नर्मल प्रेडिक्टिभ मोडल मे बी इफेक्टिभ एज एनालिटिकल प्रोसिजर। फर इक्जाम्पल जस्तै प्रेडिक्सन अफ टोटल रेन्टल इन्कम अन द बिल्डिङ डिभाइडेड इन्टु अपार्टमेन्ट, टेकिङ रेन्टल रेट एन्ड नम्बर अफ अपार्टमेन्ट एन्ड भ्याकेन्सी रेट इन्टु कन्सिडरेसन क्यान प्रोभाइड द पर्सिसिभ एभिडेन्स एन्ड मे इलिमिनेट द निड टु फर्दर भेरिफिकेसन बाई मिन्स अफ टिओडी। यो रेन्टको इक्जाम्पल दियो है। जस्तै अर्को इक्जाम्पल, जस्तै इफ द कन्ट्रोल ओभर सेल्स अर्डर प्रोसेसिङ आर विक, द अडिटर मे प्लेस मोर रिलायन्स अन टिओडी रादर देन सब्सटेन्टिभ एनालिटिकल प्रोसिजर फर एसर्सन। यदि कुनै पनि एरियामा रिस्क अफ मेटेरियल सिस्टम हाई छ, आइसिएस विक भनेको के, इफ कन्ट्रोल ओभर सेल्स ओभर प्रोसेसिङ आर विक भनेको आइसिएस विक भनेको आरओएमएम हाई हुनु हो। रिस्क हाई हुने बित्तिकै त्यस्तो केसमा हामी एनालिटिकल प्रोसिजर नगरिन के गर्छौँ रे, टेस्ट अफ डिटेल गर्छौँ रे है, ठिक छ। भनेपछि कुन एरियामा एनालिटिकल प्रोसिजर सुटेबल हुन्छ कि हुन्न भने डिटर्माइन गर्ने, ठिक छ। त्यही भनेको छ हेर्दा, द डिटर्मिनेसन अफ सुटेबिलिटी अफ पार्टिकुलर स्याप इज इन्फ्लुएन्स बाई नेचर अफ एसर्सन आर अडिटर्स एसेसमेन्ट अफ रिस्क अफ मेटल मिस्टेक। जुन एरियामा रिस्क बढी छ नि हामी त्यहाँ एनालिटिकल गर्दैनौँ, जहाँ रिस्क कम छ त्यहाँ मात्र एनालिटिकल गर्ने, ठिक छ है। दिज आर द इक्जाम्पल। जस्तै पार्टिकुलर सब्सटेन्टिभ एनालिटिकल प्रोसिजर मे बी कन्सिडर सुटेबल वेन टेस्ट अफ डिटेल आर पर्फर्मेन्स सेम एसर्सन। जस्तै हामीले टेस्ट अफ डिटेल गरे पनि हामीले एनालिटिकल प्रोसिजर गर्न मिल्छ। फर इक्जाम्पल जस्तै कस्टमर डेटरको भ्यालुएसन गर्दै गर्दाखेरि हामीले एनालिटिकल प्रोसिजर गर्न सक्छौँ टु एन एजिङ अफ द कस्टमर्स अकाउन्ट इन एडिसन टु पर्फर्मिङ टेस्ट अफ डिटेल। मैले डेटरको पुरै चेक गरेँ पनि टेस्ट अफ डिटेलमा प्लस मैले एनालिटिकल प्रोसिजर गरेर यो जुन डेटरको भ्यालुएसनमा चाहिँ फर्दर अडिट इभिडेन्स अप्टेन गर्न मिल्छ भने चाहिँ यसमा सुटेबल हुन्छ। रिस्क हाई हुँदै गर्दा सुटेबल नहुनसक्छ होइन। जहाँ म सिम्पल 102 मा हामीले कुरा गरेको थियौँ नि, सिम्पल अनप्रेडिक्टिभ नर्मल प्रेडिक्टिभ मोडल, त्यहाँ चाहिँ हाम्रो नम्बर अफ इम्प्लोइ फिक्स वेजेस रेट छ भने हामीले डाइरेक्टली नर्मल प्रेडिक्टिभ मोडलबाट एनालिटिकल प्रोसिजर इफेक्टिभ हुनसक्छ भनेर इक्जाम्पल दिएको। मेरो फर्स्ट पार्ट के हो त भन्दा
अनलाइटिकल प्रोसिजर गर्दै गर्दा म कुनै पनि आइटममा अनलाइटिकल प्रोसिजर गर्दै गर्दा अनलाइटिकल प्रोसिजर सुटेबल छ कि छैन, यदि सुटेबल छ भने ट्रेन्ड सुटेबल छ कि रेस एनालाइसिस सुटेबल छ त्यो डिटर्माइन गर्ने थियो नि। द्याट इज वाट दिस क्वेसन नम्बर 107 सेज है। ठिक छ। अब यो यस्तो यस्तो क्वेसन चाहिँ 4 मार्क्समा आउनसक्छ। इक्जाममा ध्यान दिनुपर्ने भनेको यस्तो हेडिङ चाहिँ लेख्नु पऱ्यो है, अनि कपीमा लेखेको इक्जाम यो 2टा पोइन्ट चाहिँ लेख्नु पऱ्यो र एउटा इक्जाम्पल चाहिँ याद गर्नु पऱ्यो। ठिक छ। ल यसरी हामीले क्वेसन डिस्कस गऱ्यौँ। बाई बाई।